नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाली टोली भारत प्रस्थान गरेसँगै भारतीय मिडियाहरुमा नेपाली टिमको चर्चा भएको छ। नेपाली टिमको चर्चा भन्दा पनि बीसीसीआईको तारिफमा धेरै चर्चा गरेको पाइएको छ। दर्शक महानुभावहरु, के अब नेपाल क्रिकेट संघ क्यालले बीसीसीआईसँग यो पनि सहमति गर्छ कि नेपालको सिनियर टिमसँग भारतको ए टिमलाई लिएर प्र्याक्टिस म्याच गराइन्छ, अर्थात् नेपाली क्रिकेट टिमलाई अझै धेरै एक्सपोजर हुन सक्छ। नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ भारतको ए टिमसँग भए पनि कम्तीमा पनि एक दुईवटा ओडिआई म्याचको अभ्यास खेल चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ माग राखेका छन् भने अब भारतको बेङ्गलोर स्थित एनसिएमा नेपाली क्रिकेट टिमले चाहिँ ट्रेनिङ लिनेछन्, जहाँ एनसिए भन्दा बित्तिकै भारतको प्रमुख एकाडेमीको रूपमा पर्छ, नेसनल क्रिकेट एकाडेमी, जहाँ भारतका प्रमुख खेलाडीहरूले पनि त्यही अभ्यास गर्ने गर्छन्। चोटिल भएको खण्डमा पनि त्यहीँ आएर अभ्यास गरेर त्यही अभ्यासमा एक्सपोजरहरू प्राप्त गरेर थप कुराहरू सिकेर चाहिँ त्यहीबाट फेरि पुनरागमन गर्ने गर्छन् टिममा। त्यही एनसिएमा चाहिँ नेपाली क्रिकेट टिमका खेलाडीहरूले दुई साता अभ्यास गर्ने भएका छन् र क्यानले चाहिँ बीसीसीआईलाई धन्यवाद पनि दिएको छ र आफ्नै खर्चमा त्यहाँ ट्रेनिङहरू अभ्यासहरू गर्नेछ नेपाली क्रिकेट टिमका खेलाडीहरूले चाहिँ। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ भारतीय क्रिकेट बोर्डलाई यस अर्थमा पनि धन्यवाद दिएको छ। क्रिकेट टोली भारतको बेङ्गलोर स्थित प्रतिष्ठित नेसनल क्रिकेट एकाडेमी एनसिएमा दुई साता प्रशिक्षण गर्ने अवसर दिएकोमा क्यानले बीसीसीआई र बीसीसीआईका सचिव जय शाहलाई समेत धन्यवाद दिएको छ। नेपाल राष्ट्रिय क्रिकेट टोलीले आईसीसी मेन्स क्रिकेट वर्ल्ड कप लिग दुई अन्तर्गत क्यानाडामा हुने श्रृङ्खलाका लागि आवश्यक तयारी गर्न सोमबार भारत प्रस्थान गरेको थियो र त्यहाँ गएसँगै विभिन्न मिडियाहरूमा चर्चा भइरहेको छ र सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल भने क्यानाडामा रहेका छन् र कोही कोहीले भनिरहेका छन् कि क्यानाडाबाट भारत प्रस्थान गर्नेछन् भने क्यानका प्रवक्ताले भने रोहित कुमार पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले क्यानाडामा नै प्रशिक्षण गर्ने र अन्य बाँकी टिम भने यहाँबाट क्यानाडा प्रस्थान गर्ने, उनीहरू क्यानाडामा नै खेल्ने भएको कारणले गर्दाखेरि उनीहरूले उही अभ्यास क्यानाडामा नै गर्ने भन्ने कुराहरू बाहिर आइरहेको छ र कतिपयले भनिरहेका छन् तिनैजना भारतमा प्रशिक्षणको लागि केही समय पछाडि उपलब्ध हुन सक्नेछन् भनेर पनि भनिएको छ। तर मलाई जहाँसम्म लाग्छ उनीहरू तिनैजनाले क्यानाडामा नै प्रशिक्षण गर्नेछन् जस्तो लाग्छ, या अरू खेलाडीहरूले चाहिँ भारतमा प्रशिक्षण गरेर उता फर्कनेछन्। र अब अर्को कुरा के छ भन्दाखेरि बीसीसीआईले नेपाली क्रिकेट टिम नेसनल एकाडेमीमा चाहिँ प्रशिक्षण गर्ने अवसर त दियो र के अब अभ्यास खेल पनि हुन्छ त? के अभ्यास खेलको लागि भारतको ए टिम, बी टिम अथवा सी टिमसँग पनि नेपाली क्रिकेट टिमका खेलाडीहरूले चाहिँ खेल्न पाए भने चाहिँ अझै ठुलो एक्सपोजर हुन सक्ने थियो? के जय शाह र बीसीसीआईले यो समय नेपालको लागि दिन सक्दैन, यति काम नेपालको लागि गर्न सक्दैन भनेर धेरैजनाले सवाल उठाइरहेका छन्, जिज्ञासा पनि राखिरहेका छन्। अब यसबारेमा चाहिँ क्यानले चाहिँ कुनै पनि स्पष्टीकरण दिएको छैन। अहिले चाहिँ थप एक्सपोजर हुने भन्ने छ र एनसिएमा फुल अभ्यास हुने भन्ने छ, त्यहाँ भएको सेवा सुविधाहरू, फुल फेसिलिटिजहरू नेपाली क्रिकेट खेलाडीहरूले प्राप्त गर्नेछन् र अभ्यास खेलको बारेमा चाहिँ क्यानले पनि बोलेको छैन। जय शाहसँग थप क्रिकेटको बारेमा उत्साहजनक काम हुन थालिरहेको छ, अब हुनेछ, भारतको क्रिकेटले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ सहयोग गर्नेछ भनेर चाहिँ खुलाइएको छ, तर अभ्यास खेल हुन्छ या हुँदैन भन्ने बारेमा चाहिँ कुनै पनि स्पष्टीकरण छैन। दर्शकवृन्द, सम्पूर्ण नेपाली समर्थकहरूले चाहेको नै यही हो, चाहे नेपालमा बोलाएर होस्, चाहे भारतमा नै गएर किन नहोस्, सकेसम्म भारतको सिनियर टिमसँग र नभए पनि ए टिम र बी टिमसँग पनि नेपाल क्रिकेट टिमका खेलाडीहरूले खेल्न पाए भनेदेखि चाहिँ त्यो उत्कृष्ट हुने थियो, राम्रो हुने थियो, नेपाली खेलाडीहरूलाई थप एक्सपोजर अझै प्राप्त हुन सक्ने थियो भन्ने कुरा हो। र यो हुनु जरुरी पनि छ किनकि अब लिग दुईका लगातार सिरिजहरू आइरहेको छ, टी20 खेल नभए पनि कमसेकम पनि 50 ओभरको खेल नेपाली क्रिकेट टिमले भारतको ए टिम अथवा बी टिमसँग पनि खेल्न पायो भने त्यहाँनिर थप नेपाली खेलाडीहरूलाई चाहिँ फाइदा हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। समग्र नेपाली समर्थकहरूले पनि आवाज उठाइरहेको छ यही हो, भारतको विरोध गरेर पनि हुँदैन, भारतले पनि धेरै कुराहरूमा सहयोग गरिरहेको छ, राजनीतिक कुरा चाहिँ आफ्नो ठाउँमा छ र यो क्रिकेटको कुरामा चाहिँ भारतसँग चाहिँ हातेमालो गर्दा एकदमै राम्रो हुन्छ जहाँसम्म लाग्छ। नेपाली समर्थकहरू यस कुराहरूमा पनि विवादित भएको मैले मान्छु, सामाजिक सञ्जालहरूमा पनि खण्डन विखण्डनहरू भइरहेका छन् यस विषयलाई लिएर, र क्रिकेटको कुरामा चाहिँ भारतसँग हात जोड्दा, हात मिलाएर अगाडि बढ्दा भारतलाई हेल्प गर्छ भने, अफगानिस्तानको बाटोमा नेपाल जान्छ भने त्यो बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ क्रिकेटको कुरामा चाहिँ। अन्य राजनीतिक कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसको कुरा त हामी यहाँ नगरौँ, हामी चाहिँ क्रिकेटकै कुरा गर्ने भएको कारणले गर्दाखेरि पनि क्रिकेटमा बीसीसीआई भन्दा अन्य ठुलो कुनै विकल्प हुनै सक्दैन, त्यस कारणले गर्दाखेरि पनि बीसीसीआईसँग सहकार्य गर्नु नेपाल क्रिकेट संज्ञानको एकदमै महत्त्वपूर्ण योगदान रहन्छ र नेपाली खेलाडीहरूलाई पनि राम्रो एक्सपोजरहरू प्राप्त हुने गर्दछ। दर्शक महानुभावहरु, यही चाहिँ मैले तपाईँलाई भन्न चाहेको कुरा पनि थियो र नेपाल क्रिकेट संज्ञानले पनि अबका दिनहरूमा यो पनि पहल गर्नेछ, जय शाह र त्यस्तै गरी भारतीय क्रिकेट बोर्ड बीसीसीआईलाई पनि यसको बारेमा भन्नेछ, आउने दिनहरूमा चाहिँ सिरिज हुन सकोस्, नेपाल र भारतबीच प्रतिस्पर्धा हुन सकोस् र नेपालले भारतको ए टिम र बी टिम पनि पाउँछ भने पनि खेल्न तयार हुनुपर्छ र त्यहाँबाट थप एक्सपोजर नेपाली क्रिकेट टिम र नेपाली खेलाडीहरूलाई हुन सक्नेछ र लिग
दुईका खेलहरूलाई चाहिँ एकदमै राम्रो हुन सक्नेछ। अब यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले पनि पहल गरेको हुनुपर्छ, अभ्यास खेलको लागि दुई हप्ता त्यहाँ रहनेछ, एक हप्ता 9-10 दिन अब त्यहाँ प्रशिक्षण गर्नेछ एनसिएमा, र त्यस पछाडि एक दुईवटा म्याच चाहिँ अभ्यास खेल कुनै न कुनै टिमसँग होस्, एउटा स्तरीय टिमसँग, भारत इलेभेन भनेर हुनसक्छ त्यहाँ होइन, विभिन्न अनुभवी खेलाडीहरू राखेर त्यस्तै गरेर, या कुनै क्लबको टिमसँग हुनसक्छ, विभिन्न त्यहाँ भारतका अनुभवी खेलाडीहरू सम्मिलित हुन सक्छन्। त्यस्तोसँग भए पनि इभन ए टिमसँग बी टिमसँग बिसिसिआई सहमत हुँदैन भने पनि यी टिमहरूसँग चाहिँ एक दुईवटा अभ्यास म्याच खेलेर टिम कम्बिनेसन चाहिँ चेक गर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, र नेपाली क्रिकेट टिमले एनसिएमा प्रशिक्षण लिन पाउनु कतिको उचित हो, बिसिसिआईसँग नेपाल क्रिकेट संघ क्यानको सहकार्य कस्तो हुनुपर्छ, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।